धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म आदरणीय साथीहरू, यहाँहरू हामी सबैले अहिले यो अभियानमा घुमिएका छौँ। त्यो अभियान भनेको नेपाली काङ्ग्रेसको महान पर्व महाधिवेशन हो र यो महाधिवेशन 14औं महाधिवेशन, अब युवाहरूको महाधिवेशन, नेतृत्व परिवर्तनको महाधिवेशन, एकताको महाधिवेशन हुन्छ भनेर हामीले उद्घोष गर्दै अगाडि आएका छौँ। यसकारण हाम्रो उम्मेदवारी जुन ढङ्गले हामीले उम्मेदवारहरूको सिलेक्सन गरेका छौँ, छनौट गरेका छौँ, उम्मेदवारहरूको पृष्ठभूमि, उम्मेदवारहरूको छवि र उम्मेदवारहरूको पार्टीप्रतिको चाहिँ योगदान र बलिदान त्याग, यो सबै कुरालाई मध्यनजर गरेर मूल्याङ्कन गरेर धरान काङ्ग्रेस र यो सिङ्गो क्षेत्र नम्बर 1 को काङ्ग्रेसको नेतृत्व गरेर यो क्षेत्रमा काङ्ग्रेसलाई स्थापित गर्नको लागि, जनमत बढाउनको लागि हामीले अठोटका साथ त्यो सङ्कल्प लिएर 14औं महाधिवेशनमा हामीले हाम्रो प्यानल तयार पारेका छौँ। यस प्यानल अन्तर्गत मेरो नेतृत्वमा बनेको प्यानल अन्तर्गत प्रदेश सभा निर्वाचन क्षेत्र एकतर्फ पार्टीका आदरणीय युवा नेता आयुष श्रेष्ठजीको नेतृत्वमा हामीले उम्मेदवारी तयार पारेको यहाँहरू सामुन्ने प्रस्तुत गरिसकेका छौँ। त्यसै गरी प्रदेश सभा निर्वाचन क्षेत्र 1-2 तर्फ आदरणीय नेता मुरारी प्रसाद भट्टराईको नेतृत्वमा उम्मेदवारहरू हामीले अगाडि प्रस्तुत गरिसकेका छौँ र सिङ्गो क्षेत्रको तर्फबाट मेरो नेतृत्वमा, मेरो सभापतित्वमा क्षेत्र कार्य समितिको पदाधिकारी सदस्यज्यूहरूको उम्मेदवार हामीले अगाडि सारेका छौँ। हामी सिर्फ उम्मेदवार हुनको लागि मात्रै 14औं महाधिवेशनमा उठेका छैनौँ। हामी काङ्ग्रेसमा आस्था राख्ने तमाम कार्यकर्ता र नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि एउटा त्यो सङ्कल्प, त्यो परिकल्पना र त्यो साहस लिएर हामी अगाडि आएका छौँ। नेपाली काङ्ग्रेस पार्टी जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीमा जिम्मेवार नेतृत्वहरूको छनौट हुनुपर्छ। जिम्मेवार पार्टीलाई हाँक्नको निम्ति जिम्मेवार नेताहरू चयन हुनुपर्छ। त्यसकारण जिम्मेवार पार्टीलाई कायम राख्नको लागि हामी सबैले पार्टीका तमाम क्षेत्र प्रतिनिधिहरू, पार्टीका आदरणीय वडा सभापतिज्यूहरू जो हाम्रो मतदाताको रूपमा आउनुभएको छ, यहाँहरूले आफू र आफ्नो भविष्यको लागि, आफ्नो ठाउँको भविष्यको लागि, आफ्नो गाउँको भविष्यको लागि हामीले अगाडि सारेका सबल, सक्षम, योग्य र दक्ष अनुभवी नेतृत्वलाई चयन गरेर पार्टीको नेतृत्वमा ल्याउनुपर्छ। अनि मात्रै काङ्ग्रेसको सङ्गठन सुदृढ हुन सक्छ, सशक्तिकरण भएर जान सक्छ र जनताले हाम्रो पार्टी र पार्टीको नेतृत्वलाई विश्वास गर्ने वातावरण बन्न सक्छ। यसकारण म भन्न चाहन्छु, हाम्रो उम्मेदवार जनताप्रति उत्तरदायी छ, कार्यकर्ताप्रति उत्तरदायी छ। हामी झुटको खेती गर्दैनौँ। हाम्रो यो सङ्गठन, हाम्रो यो समूह झुटको जगमा उभिएको छैन, सत्यताको जगमा उभिएको छ, इमान्दारिताको जगमा उभिएको छ, सहकार्यको जगमा उभिएको छ, सद्भावको जगमा उभिएको छ, एउटा निष्ठा र आदर्श, मूल्य र मान्यताको जगमा उभिएको छ। त्यसकारण हामीले कहिले पनि आफ्नो स्वार्थको लागि, आफ्नो कार्यको लागि न कार्यकर्ताहरूसँग, न साथीभाइहरूसँग, न त जनतासँग झुटको खेती गरेका छौँ, न त हामीले भ्रमको खेती गरेका छौँ। हामी सत्यमा विश्वास राख्छौँ। हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो भन्छौँ, त्यो बोल्छौँ। त्यसकारण हामी सत्यताको जगमा उभिएका उम्मेदवारको टिम भएको कारणले गर्दाखेरि हाम्रो टिमको, हाम्रो प्यानलको विजय सुनिश्चित छ। यो आदरणीय पत्रकारहरू समक्ष म उद्घोष गर्न चाहन्छु, दाबीका साथ भन्न चाहन्छु, हामी अवसरवादी होइनौँ। हाम्रो समूहमा कोही पनि अवसरवादी छैन। अवसरका लागि दायाँ बायाँ घुम्दै फिर्ने, यत्रतत्र चढ्ने हाम्रो पनि त्यो समूहको साथीहरू छैन। हामी सबै साथीहरू इमान्दारी छौँ, नैतिकवान छौँ, चरित्रवान छौँ, पार्टीप्रति वफादार छौँ। मेरा प्रतिस्पर्धी समूहका साथीहरू पार्टी
पार्टी छोड्ने र साथी छोड्नेहरू रहेको छ। आफ्नो फाइदाको लागि पार्टी छोड्ने, आफ्नो फाइदाको लागि साथी छोड्ने अर्को समूह एकातिर छ भने यो पार्टीको भविष्यको लागि यो पार्टी सङ्गठनलाई मजबुत गर्दै आफ्नो खुन पसिना दिनरात नभइकन आफ्नो जीवन पर्यन्त आफ्नो जीवन पनि आउनी दिने साथीहरूको चाहिँ समूह, यो समूहमा चाहिँ रहेको कुरा यहाँ उद्घोष गर्न चाहन्छु। म पत्रकार साथीहरूको सामान्य धेरै भन्न चाहन्न। म नेपाली काङ्ग्रेसको चारतारे झन्डालाई कहिले छुट्न दिने छैन र मैले र मेरो समूहले जितेको खण्डमा काङ्ग्रेस र काङ्ग्रेसीको र घरने जनता, चतराको जनता, भरौलको जनता र बकैलीका जनता, यो जुन 1 नम्बर क्षेत्र अन्तर्गत पर्छ यो क्षेत्रभित्र पर्ने कुनै पनि जनताको शिर झुक्ने काम हामी गर्ने छैन। म नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखलाई जहिले पनि जगेर्ना गर्नेछु, संरक्षण गर्नेछु। यहाँ जनता र कार्यकर्ताको मन मस्तिष्कमा फैलाउनेछु। म हाम्रो चुनाव चिन्ह रुखलाई ढाल्ने छैन, काट्ने छैन, त्यसलाई जगेर्ना गर्नेछु। यसकारण आदरणीय साथीहरू, हाम्रो समूहको जित सुनिश्चित छ। हामीले चुनावी अभियानमा 27 वडाका आदरणीय क्षेत्र प्रतिनिधिहरू समक्ष हाम्रो अभियान पुर्याइसकेका छौँ। सबैले हामीलाई विजयको शुभकामना दिनुभएको छ, विजयको अग्रिम शुभकामना दिनुभएको छ। अत्यन्तै उत्साहजनक ढङ्गले हाम्रो स्वागत र सम्मान भएको छ। हाम्रा महाधिवेशन प्रतिनिधिका उम्मेदवारहरू अत्यन्तै पोख्त, पार्टीप्रति वफादार, इमान्दार र चाहिँ जुझारु नेताहरू हुन्छ, अत्यन्तै अनुभवी नेता हुन्छ, जनतामा लोकप्रिय नेताहरू हुन्छ, जनताको दुःख सुखमा साथ दिने नेताहरू हुन्छ, कार्यकर्ताको भावनालाई बुझेर काम गर्ने नेताहरू हुन्छ। त्यसकारण पनि हाम्रो विजय सुनिश्चित छ। हामीसँग यो क्षेत्रमा एउटा नेपाली काङ्ग्रेसको मात्रै भन्न म चाहन्न, धरानको एउटा अभिभावकको रूपमा आफूलाई परिचित बनाउन सफल अत्यन्तै समाजसेवी, मृदुभाषी, अग्रज नेता माननीय चन्द्रप्रसाद श्रेष्ठ हाम्रो सामान्य हुनु, हाम्रो राष्ट्रको रूपमा, हाम्रो नेताको रूपमा, हाम्रो अभिभावकको रूपमा यो टिमलाई बनाउने, यो टिमलाई जन्माउने र यो टिमको निर्माण गर्ने आदरणीय नेता चन्द्रप्रसाद श्रेष्ठज्यू हाम्रो साथमा भएको कारणले गर्दा पनि हामी धरान र यस क्षेत्रका मूल धारको राजनीति गर्दै आएको समूह अब यो 14औं महाधिवेशनबाट पनि पुनः स्थापित भएर आगामी निर्वाचनमा पार्टी र पार्टीको उम्मेदवारलाई तिनै दलमा निर्वाचन गराउने उद्घोष र सङ्कल्पका साथ 14औं महाधिवेशनमा होमेका छौँ। त्यसका खातिर पनि हाम्रा आदरणीय क्षेत्र प्रतिनिधिहरूले हामी र हाम्रो समूहलाई अमूल्य मतदान गरेर विजय गराउनु हुनेछ भन्ने विश्वास गर्दै आदरणीय पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस एउटा पार्टी जिम्मेवार पार्टीको पार्टीले जिम्मेवार ढङ्गले चल्नुपर्छ। जिम्मेवार पार्टी जिम्मेवार ढङ्गले चल्नुको लागि नेताहरू पनि, नेतृत्वहरू पनि, उम्मेदवारहरू पनि सुसनीदेखि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का चाहिँ दुवैतर्फ र सिङ्गो क्षेत्रका भोलि चाहिँ हुने सबै तहका निर्वाचनमा रहेका नेपालको चौथो अङ्गको रूपमा परिचित आदरणीय पत्रकार साथीहरूलाई म विशेष गरी हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको आन्तरिक अधिवेशन देशैभरिका चाहिँ जनता, देशैभरिका दल, देशैभरिका पत्रकार सबैको चाहिँ एउटा चासो र समाचारको विषय बन्ने गर्दछ। यो चाहिँ स्वाभाविक प्रक्रिया, यो अधिवेशन स्वाभाविक प्रक्रिया हो। जुन चाहिँ डेमोक्रेट पार्टी, डेमोक्रेट मुलुक र लोकतान्त्रिक पद्धति अनुसार समूह र प्रतिस्पर्धा स्वाभाविक हो। हामी हाम्रो समूहतर्फका उम्मेदवारलाई घर दैलो गर्दै गर्दा हामीले हाम्रा उम्मेदवारका र हामीले गर्ने प्रतिबद्धता बाहेक हामीले कसैको आलोचना गरेका छैनौँ र कसैले चाहिँ आन्तरिक प्रतिस्पर्धामा कसैको आलोचना गर्छ भने त्यो चाहिँ नेताप्रतिको क्षमतामा प्रश्न चिन्ह खडा हुन सक्छ। हामी इमान्दार नेता कार्यकर्ता हो भने हामीले आफ्नो भिजन राख्ने हो, हाम्रो आगामी 5 वर्ष योजना के हो त्यो राख्ने हो र नेपाली काङ्ग्रेसका तमाम चाहिँ 10 लाख कार्यकर्तालाई समेट्न सक्ने सङ्घको नेतृत्व आउनुपर्छ भने यस क्षेत्रभित्र मलाई लाग्छ हामी 6062 सहित क्रियाशील सदस्य छौँ। त्यो क्रियाशील सदस्यलाई समेट्न सक्ने र पार्टीका साथीभाइलाई अन्याय पर्दा उच्च स्वरमा बोल्न सक्ने खालको नेतृत्व आउनुपर्छ र त्यो नेतृत्व छान्ने प्रक्रियामा हामी छौँ।
हाम्रो आन्तरिक कुराहरू मैले यहाँ भन्न चाहिने। हामीले हिजो चाहिँ केमा सहमति गर्यौँ, केमा सहकार्य गर्यौँ, कसको लागि हामी सबैले राजनीतिक चाहिँ बलिदानी गर्यौँ, कसको लागि हामीले राजनीतिक त्याग गर्यौँ र हिजो चाहिँ हामीले अरूलाई नेता बनाउँदै गर्दा, अरूलाई स्थापित गर्दै गर्दा हामी पनि स्थापित हुनुपर्छ भन्ने काहीँ हामीले चाहिँ कुरा राखेका थियौँ। त्यो घरभित्रको कुरा भएकोले मैले यो मिडियामा ल्याउन चाहेँ। यहाँको काङ्ग्रेसले के बोल्छ, यहाँको काङ्ग्रेसले कस्तो नेतृत्व ल्याउँछ, यहाँको काङ्ग्रेसले मत माग्दै गर्दा कसरी भाषण गर्दैछ, यहाँको काङ्ग्रेसको चाहिँ चालचलन कस्तो छ, लुहाइखाइ कस्तो छ, आचरण कस्तो छ, सबै चिज हिसाबले यहाँको काङ्ग्रेसलाई चाहिँ देशव्यापी रूपमा वाच गरिएको छ। हिजो चाहिँ विभिन्न अधिवेशन हुँदै गर्दा, दुईटाको अधिवेशन सकिँदै गर्दा पनि धरान र चाहिँ धरानका केही वार्डहरू चाहिँ चर्चित भए, धरान चर्चित रह्यो। अन्य ठाउँमा पनि चुनाव भए, सबै पालिकामा जति ठाउँमा भए, तर धरान विशेष गरी महत्त्वको विषय बन्यो। र अहिले हामी चाहिँ क्षेत्र र प्रदेश कखको अधिवेशनको सङ्घारमा छौँ। अहिले पनि धरान काङ्ग्रेस चर्चित छ। नेपाली काङ्ग्रेसभित्र, पार्टीभित्र कोही कसैलाई चाहिँ नेता मन पर्न सक्छ, कोही कसैलाई मन नपर्न पनि सक्छ। पार्टीभित्र समूह छ, एउटा दुईटा होइन तीनटा समूह देखियो। त्यो समूहभित्र पनि अरू साना साना समूह छ। कहिलेको कताको कहिले कता यो सामान्य कुरा हो। जसले जहाँ म स्थापित हुन सक्छु भन्ने देख्छ त्यो चाहिँ त्यतैप्रति आकर्षित हुन्छ। म नेपाली काङ्ग्रेसको गुट भन्न चाहन्न। धरानमा क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको गुट छैन। नेपाली काङ्ग्रेस धरानमा र क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको समूह छ। त्यो समूहमा कोही साथीहरू हिजो हामीसँग हुनुहुन्थ्यो। अब यो समूहमा रहँदाखेरि आफ्नो चाहिँ राजनीतिक भविष्य सुरक्षित देख्नु भएन कि अहिले एउटै समूहमा के बसिराख्ने, समूह परिवर्तन गरौँ भन्ने मनोभावना जाग्यो कि भोलिको चाहिँ भविष्य आफ्नो चाहिँ व्यक्तिगत मनभित्र पनि हुन्छ होला, म कहाँसम्म पुग्छु भन्ने, मैले के गर्छु भन्ने। त्यसैले चाहिँ म यो समूहमा छु। कोही साथीहरू यो समूहमा हुनुहुन्थ्यो, कोही साथीहरू जानुभयो, कोही साथीहरू अर्को समूहमा हुनुहुन्थ्यो, अहिले हामीसँग हुनुहुन्छ। यो सामान्य कुरा। यसलाई त्यत्रो ठुलो चाहिँ हङ्गामाको रूपमा हामीले लिएका छैनौँ र लिनु पनि हुँदैन। सबै कार्यकर्ताको मन, भावना, दिमागमा, मस्तिष्कमा क्षेत्रीय प्रतिनिधिहरू छानिएका, फिल्टर भएका, कपडाले छानेका, निचोरेर निकालेका चाहिँ क्षेत्रीय प्रतिनिधि छौँ हामी। तपाईँको यत्रो चाहिँ 6000 7000 क्षेत्रीय प्रतिनिधिमा के अरे क्रियाशील सदस्यमा हामी 630-32 जना चाहिँ क्षेत्रीय प्रतिनिधि छौँ सुनसरी क्षेत्र नम्बर 1 बढी। त्यसैले ती चाहिँ सबै राजनीति बुझेको, काङ्ग्रेसको टिममा धेरै चाहिँ खुन पसिना बगाएको र काङ्ग्रेसमा र समूहमा रहँदाखेरि कस्तो नेतृत्व स्थापित गर्नुपर्छ भन्ने बुझिसक्नु भएका क्षेत्रीय प्रतिनिधिहरू हामीसँग छौँ। म पनि क्षेत्रीय प्रतिनिधि हो। हामी चाहिँ त्यतिसम्म चाहिँ सजग छौँ। त्यसैले सरसर्ती हेर्दा हिजो वार्डमा जसरी हामी चाहिँ स्थापित भयौँ, नगरमा जसरी हामी स्थापित भयौँ, अब आउने चाहिँ यो भित्रको प्रदेश 1 को 1 र 1 को 2 मा उठेका उम्मेदवारहरू पनि यसरी नै स्थापित हुनुहुन्छ जसरी हामी भयौँ। र क्षेत्र नम्बर 1 को चाहिँ जो उम्मेदवार उठ्नु भएको छ सिङ्गो क्षेत्रको, त्यहाँका चाहिँ उम्मेदवार साथीहरू पनि हामी हिजो जसरी स्थापित भयौँ त्यसरी नै हुनुहुन्छ। त्यो चाहिँ क्रिया क्षेत्रीय प्रतिनिधिको रूपरेखाले त्यही देखाइरहेको छ। र चाहिँ जो साथीहरू जिल्ला जाँदै हुनुहुन्छ उहाँहरू पनि स्थापित हुने हो। जो साथीहरू चाहिँ महाधिवेशन जाँदै हुन्छ उहाँहरू पनि यही समूहबाट स्थापित हुने हो। जो साथीहरू प्रदेश प्रतिनिधि जाँदै हुन्छ उहाँहरू पनि यही समूहबाटै चाहिँ स्थापित हुने हो। यसमा चाहिँ बढाउनु पर्ने, घटाउनु पर्ने, कसैलाई चाहिँ चोर्नु पर्ने, किन्नु पर्ने, बेच्नु पर्ने हाम्रो समूहलाई आवश्यक छैन। हामीसँग यथेष्ट चाहिँ क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ। तिनै क्षेत्रीय प्रतिनिधिले हामी हिजो जसरी स्थापित भयौँ त्यसरी नै सबै साथीहरू स्थापित हुनुहुन्छ। यसमा दुई मत छैन। समूहको साथीहरूलाई सधैँ नगरिकन गयो भने त्यो उहाँहरूले चाहिँ यो छेउ गएर ठिकै छ भन्ने बाहेक अरू त्यत्रो ठुलो आपत्ति चाहिँ गर्नु जस्तो मलाई लाग्दैन। त्यसैले यो क्षेत्र, यो नगर विगत चाहिँ र म अब चाहिँ उम्मेदवारलाई तिनै तहका उम्मेदवार चाहिँ दुईपट्टि विकारमा चाहिँ सङ्घका प्रदेश चाहिँ 1 नम्बर क्षेत्रका उम्मेदवारलाई, पदाधिकारीलाई विशेष गरी म परिचय गराउँदै अगाडि बोलाउन चाहन्छु। खतर्फको सहसचिवको उम्मेदवार मन्जु राईज्यूलाई मैले बोलाएँ। यसै गरी यस क्षेत्रबाट नगरबाट उपमेयरका प्रत्याशी हुनुभएकी आदरणीय दिदी श्यामा रेग्मीज्यूलाई पनि म अतिथि आसनको लागि राजनीति गर्दै हात्तीसारी क्याम्पसबाट स्थापित भएका युवा नेता राजेन्द्र खड्कालाई म
खतर्फको सचिवको उम्मेदवारको रूपमा अगाडि बढाउन चाहन्छु। अरूलाई पनि आफ्नो भूगोल बनाएर राजनीति गरिरहनु भएको छ, उहाँलाई म अगाडि बढाउन चाहन्छु। विजय घिमिरे धरानभित्र चर्चित युवा नेता परिचय सिनियर व्यक्तित्व र कुराभन्दा पनि बेसी काम गर्नुहुने आदरणीय डिम्बिसन राई उपसभापतिको अर्को उम्मेदवारको रूपमा उहाँलाई परिचय गराउन चाहन्छु। यसै गरी हामी सबै राजनीति गर्दै हामीलाई चाहिँ यसै गरी बासिन्दा लामो राजनीति चाहिँ बुझेको व्यक्ति उपनिर्वाचन ताकत काङ्ग्रेसमा प्रवेश गर्दै गर्दा हामीले नगर उपसभापतिको रूपमा उहाँलाई तत्कालै मनोनित गऱ्यौँ र चाहिँ 2-2.5 वर्ष हामीले सँगै काम गऱ्यौँ। म सचिव उहाँ उपसभापति र अत्यन्त चाहिँ सबैले रुचाएको मिलनसार र मिजासिलो र छिमेकी युवा क्लबको चाहिँ संस्थाको अहिले पनि अध्यक्ष भएर बालनगरमा काम गरिरहनु भएको निवर्तमान धरान नगर उपसभापति हालको चाहिँ कतर्फको अमित श्रेष्ठ समूहको सचिवको उम्मेदवार राजेन्द्र राईज्यूलाई म परिचय गराउन चाहन्छु। सबैले चिने सुनेको हिजो 13औं महाधिवेशनबाट यसै गरी उपसभापतिको उम्मेदवारको रूपमा धरान 12 का स्थायी चाहिँ बासिन्दा नेपाली काङ्ग्रेसको लामो चाहिँ को 50 सालतिर अगाडि सारेका छन्। अनि चाहिँ सँगसँगै यहाँ मैले नेताजी निर्वाचनहरूमा पार्टीका उम्मेदवारहरूलाई तपाईँ हामी सबै मिलेर जबसम्म चाहिँ वार्डदेखि सङ्घसम्मको चाहिँ नेतृत्वमा उठेका उम्मेदवारलाई विजय गराउन सक्दैनौँ तबसम्म हाम्रो विजयको यात्रा अधुरै हुन्छ। त्यसले गर्दा यो सन्देश पनि चाहिँ दिन चाहन्छु कि यहाँ भएका अनुहारहरू यहाँ भएका मतवान चाहिँ नेताहरूबाट नेपाली काङ्ग्रेस यो क्षेत्र र सुनसरीलाई नै काङ्ग्रेस भए बनाउनको लागि हामी सबैको चाहिँ पहल कदमी र उहाँले नेतृत्व लिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै सबै उम्मेदवारहरूलाई क्षेत्रीय प्रतिनिधि साथीहरूलाई म यहीबाट आग्रह गर्न चाहन्छु कि हामीले अगाडि सारेका सबै चाहिँ उम्मेदवार साथीहरूलाई यहाँले हिजो हामीलाई जसरी मत दिनुभयो, यहाँले हिजो वार्डबाट क्षेत्रीय प्रतिनिधि जसरी निर्वाचित गर्नुभयो, यहाँले चाहिँ हामीलाई हिजो जसरी नगरमा निर्वाचित गरेर स्थापित गर्नुभयो, यसै गरी यो अगाडि चाहिँ सारेका उम्मेदवारहरूलाई यहाँहरूले चाहिँ यसरी नै स्थापित गर्नुहुनेछ भन्ने